नमस्कार, म सन्तोष सुवेदी। यहाँहरु समक्ष मैले फाइनान्स सब्जेक्टको कस्ट अफ क्यापिटल च्याप्टरको ट्यु सोलुसन पार्ट 1 लिएर उपस्थित भएको छु। हामीले यो युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु सोलुसन अफ कस्ट अफ क्यापिटल पार्ट 1 ट्यु 2074 The following table gives earning per share figure for the Sahara company during the preceding 5 years. हामीलाई 5 वटा वर्षहरुको अर्निङ पर शेयर दिएको रहेछ। यहाँ तल देखिरहेको छ हामीले इयर 14, 13, 12, 11, 10 मा EPS दिएको छ 5 वटा। त्यसैगरी द फर्म्स कमन स्टक 6 मिलियन शेयर आउटस्ट्यान्डिङ इज नाउ। अहिले कम्पनीले 6 मिलियन शेयर आउटस्ट्यान्डिङ गरेको रहेछ, अर्थात कम्पनीले 6 मिलियन शेयर चाहिँ इस्यु गरिसकेको रहेछ। सेलिङ फर रुपीस 140 पर शेयर, एउटा शेयरको सेलिङ प्राइस 140 छ। सेलिङ प्राइसलाई हामी P0 भन्छौँ, P0 140। एन्ड द एक्सपेक्टेड डिभिडेन्ड एट द एन्ड अफ द करेन्ट इयर 2015 इज 60% अफ 2014 EPS। अहिलेको एक्सपेक्टेड डिभिडेन्ड 2015 को एक्सपेक्टेड डिभिडेन्ड भनेको 2014 को EPS जति छ त्यसको 60% हुन्छ भनेको छ। हाम्रो यहाँनिर 2014 को EPS छ 15.16। यसको 60% चाहिँ 2015 को लागि एक्सपेक्टेड डिभिडेन्ड हुन्छ रे, D1 हुन्छ रे। त्यसैले हामीले D1 राख्दाखेरि 15.16 जुन छ 2014 को EPS, यसको 60% चाहिँ D1 राख्ने। Because investors expect past trend to continue, growth may be based on the earning growth rate भनेको छ। ग्रोथ रेट अर्निङ ग्रोथ रेटमा बेस हुन्छ रे। यो सधैँ कन्टिन्यू हुन्छ र अर्निङ चाहिँ के रे ग्रोथ रेट चाहिँ अर्निङ ग्रोथ रेटमा बेस हुन्छ। भनेपछि हामीले यो EPS को बेस लिएर जी निकाल्नु पर्ने हुन्छ। हाम्रो यहाँनिर 2010 को EPS छ र 2014 को EPS छ। 10, 11, 12 हुँदै 14 को EPS छ। यो 2010 र 14 को बेस लिएर हामी जी निकाल्छौँ ग्रोथ रेट। त्यही ग्रोथ रेट चाहिँ हाम्रो केएस निकाल्नको लागि काम लाग्छ। 2010 र 2014 को बेस। जस्तै 2014 को EPS भनेको 2010 को EPS इन्टु 1 प्लस जी को पावर 1, 2, 3, 4 चारवटा वर्षहरू छ। 10 बाट 14 मा आउँदा 4 वर्ष लाग्छ। त्यसै 10 बाट 11 मा आउँदा 1 वर्ष, 2 वर्ष, 3 वर्ष र 14 मा आउँदा 4 वर्ष। त्यसैले EPS 2014 बराबर EPS 2010 इन्टु 1 प्लस जी को पावर 4 गरेर हामीले जी निकाल्छौँ। त्यसै गरेर अब अरु करेन्ट इन्ट्रेस्ट रेट अन न्यू डेट इज 10% भनेको छ। करेन्ट इन्ट्रेस्ट रेटलाई हामी केडी भन्छौँ, केडी 10% रहेछ। द फर्म्स मार्जिनल ट्याक्स रेट इज 30%, ट्याक्स रेट 30% छ। यसबाट हामी केडीटी निकाल्छौँ। इट्स क्यापिटल स्ट्रक्चर कन्सिडर टु बी अप्टिमल इज एज फलोज भनेको छ, जसमा डेप्ट दिएको छ 120 मिलियन, कमन स्टक दिएको छ 180 मिलियन, टोटल हाम्रो 300 मिलियन भयो। अब हामीले वेट अफ डेप्ट निकाल्न पर्यो भने अमाउन्ट अफ डेप्ट बाई टोटल गर्ने हो। अमाउन्ट अफ डेप्ट 120 डिवाइड टोटल 300, 120 डिवाइड 300 गर्दाखेरि वेट अफ डेप्ट आयो 0.4। त्यसै गरी वेट अफ कमन स्टक निकाल्न, कमन इक्विटी निकाल्न पर्यो भने पनि हामीले अमाउन्ट अफ कमन इक्विटी डिवाइड टोटल गर्ने हो। अमाउन्ट अफ कमन इक्विटी भनेको 180 डिवाइड टोटल 300 गर्दाखेरि 0.6, भनेपछि वेट अफ इक्विटी चाहिँ 0.6 हुने भयो। त्यसपछि एमा हामीलाई भनेको छ क्याल्कुलेट कम्पनीज आफ्टर ट्याक्स कस्ट अफ न्यू डेप्ट। हामीले आफ्टर ट्याक्स कस्ट अफ न्यू डेप्ट केडीटी निकाल्न पर्यो। एन्ड द कस्ट अफ कमन इक्विटी, कमन इक्विटीको हामीले केएस निकाल्न पर्यो। एउटा केडीटी र अर्को केएस, दुईटा निकाल्न पर्यो। एजुमिङ दैट न्यू इक्विटी कम्स ओन्ली फ्रम रिटर्न अर्निङ रे। यो रिटर्न अर्निङ मात्र प्रयोग गरिन्छ भनेको, इन्टरनल इक्विटी मात्र प्रयोग गरिन्छ भनेको हामी केहीतिर जानु परेन, केएस मात्र। कम्पनीले एक्सटर्नल इक्विटीहरू इस्यु गरेको छैन, मात्र इन्टरनल इक्विटी प्रयोग गरेको छ, रिटर्न अर्निङ मात्र प्रयोग गरेको छ भनेको हामीले अब के बुझ्नु पर्यो भने अब हामीले इन्टरनल इक्विटीको मात्र प्रयोग गर्नु पर्यो, केएस मात्र प्रयोग गर्नु पर्यो, केही गर्नु परेन भनेर बुझ्नु पर्यो। अब दुईवटा सोर्सहरू मात्र छ यहाँनिर, डेप्ट र इक्विटी। डेप्ट हामी केडीटी निकाल्छौँ। केडी हामीलाई दिइहालेको छ, केडी इन्टु 1 माइनस टी गऱ्यो भने केडीटी आउँछ। केडी 10% छ, ट्याक्स रेट 30% छ, भनेपछि 1 माइनस टी गर्दा 70% भनेपछि 10 को 70% ले 7% चाहिँ केडीटी भयो। त्यसै गरेर अब
कमन इक्विटीको केएस निकाल्नु पर्यो। केएस भनेको D1/P0 + G हो। हामीलाई D1 2014 को EPS जति छ त्यसको 60% D1 भनेको छ। P0 भनेको सेलिङ प्राइस हो 140 दिइहालेको छ, प्लस G भनेको हामीले EPS 2010 र 2014 को कम्बिनेसनबाट हामी G निकाल्छौँ। त्यसपछि हाम्रो केएस पनि आइहाल्यो। त्यसपछि वाट इज कम्पनीज वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको छ WACC निकाल्ने हो। WACC निकाल्न हामीले दुईटा मात्र सोर्स भयो, WD इन्टु KDT प्लस WS इन्टु KS गर्छौँ, WACC भयो। एक्सप्लेन द युजेज अफ कस्ट अफ क्यापिटल। कस्ट अफ क्यापिटल युजेज भनेको छ यो हामीले योभन्दा पहिलाको फर्स्ट कन्सेप्चुअल भिडियोमा नै डिस्क्राइब गरिसकेको छौँ। त्यसपछि अब गिभनमा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 6 मिलियन दिएको थियो, सेलिङ प्राइस पर सेयर 140 दिएको थियो। त्यसै गरेर एक्सपेक्टेड डिभिडेन्ड D1 भनेको 60% अफ 2014 EPS भनेको थियो। 2014 को EPS भनेको 15.16 छ, यसको 60% ले 9.096 आयो। त्यसै गरेर G अर्निङ ग्रोथ रेटमा बेस हुन्छ र यो कन्टिन्यू हुन्छ भनेको यो कन्स्टेन्ट हुन्छ भनेको छ। त्यसरी EPS 2014 भनेको EPS 2010 इन्टु 1 + G को पावर 4 हो। यो 14 र 10 को डिफ्रेन्स भनेको 4 वर्ष हुन्छ, त्यही भएर 1 + G को पावर 4 राखेको हो। 2014 को EPS 15.16 छ भने 2010 को EPS 11.46 छ इन्टु 1 + G को पावर 4। अब यतापट्टिको यो 11.46 ले गरेर 15.16 ले डिभाइड गर्यो, यता 1 + G को पावर 4 बाँकी रह्यो। यता क्यालकुलेसन गर्दा 1.323 बराबर 1 + G को पावर 4। पावरिङ गर्दा 1.1/4 ले गर्ने हो। 1/4 ले गर्दाखेरि यतापट्टि 1 + G मात्र बाँकी रह्यो। यता हामीले यसको पावर 1/4 गर्दा 1.072 आयो भने यता 1 + G एकातिर राखेर हामीले 1.072 बाट 1 घटाउँदाखेरि 0.0725 आयो। यो भनेको 7.25%। यो 1.0725 आउँछ है यसको। हामीले पावर 1/5 गर्दा यहाँ 0.0725 आउँछ, त्यसले गर्दाखेरि 7.25% G भयो। G निकालेको हामीले चाहिँ केएस निकाल्नको लागि हो। अब कम्पोनेन्ट कस्टमा जान्छौँ हामी। हामीलाई एमाउन्ट अफ डेट 120 मिलियन दिएको थियो, एमाउन्ट अफ इक्विटी 180 मिलियन दिएको थियो। यो दुईटा जोड्दा 300 मिलियन भयो। त्यसैले WD निकाल्दा एमाउन्ट अफ डेटलाई टोटल 300 ले भाग गर्दा 0.4 आयो। एमाउन्ट अफ इक्विटी 180 लाई डिभाइड 300 ले भाग गर्दा 0.6 आयो। भनेपछि केडी हामीलाई 10% दिएको थियो, ट्याक्स रेट 30% दिएको थियो। अब हामीलाई सुरुमा केडीटी निकाल्नु छ, त्यसपछि केएस निकाल्नु छ। केडीटी भनेको केडी इन्टु 1 - T भयो। 10% केडी थियो, 1 - 0.3 गर्दाखेरि 7% आयो हाम्रो केडीटी। कस्ट अफ इक्विटी भनेको D1/P0 + G। D1 हामीले निकाल्दाखेरि 2014 को EPS जति थियो यसको हामीले 60% राख्ने भनेको थियो, त्यही अनुसार D1 हाम्रो 9.096 आयो। डिभाइड P0 हामीलाई क्वेसनमा दिएको थियो 140 सेलिङ प्राइस पर सेयर भनेर, त्यो ल्यायौँ। र G भनेको हामीले अघि भर्खर निकालेको छौँ यहाँनिर 7.25%, यो भनेको 0.0725, यो ल्याएर राख्यौँ। यो गर्दाखेरि 13.75% चाहिँ केएस भयो। अब WACC निकाल्दा यही दुईटा सोर्स मात्र छ, WD र WS। त्यसैले WD इन्टु KDT र WS इन्टु केएस राख्यौँ। WD हाम्रो 0.4 थियो आएको थियो भने WS 0.6 आएछ, KDT 7 र यो केएस 13.75, यति गर्दा 11.05% हाम्रो एन्सर भयो। यसरी हामीले यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब त्यसै गरी यसमा जाउँ। ड्यू 2074 मा हामीलाई यहाँनिर सुरुमै 25% डेट, 15% प्रिफर्ड स्टक र 60% इक्विटी इन इट्स क्यापिटल स्ट्रक्चर भनेर दिएको छ। सुरुमै हामीलाई यो कम्पनीको LAI कम्पनीको 25% डेट, 50% प्रिफर्ड स्टक र 60% इक्विटी क्यापिटल स्ट्रक्चर रहेछ। टोटल क्यापिटल कलेक्सन चाहिँ 25% डेटबाट गर्छ भने वेट अफ डेट 25% भयो, त्यो भनेको 0.25। वेट अफ प्रिफर्ड स्टक 15% भयो, त्यो भनेको 0.15 र वेट अफ इक्विटी 60% भयो, त्यो भनेको 0.6। यो तीनटा हामीलाई वेट दिएको हो। यो वेट हामीले WACC निकाल्दा प्रयोग गर्छौँ। which it considered to be optimal. Least expected net income this year is rupees 34,285.72.
नेट इन्कम दिएको छ। इट्स इस्टाब्लिस डिभिडेन्ड पे आउट रेसियो इज 30%। यो जति नेट इन्कम आएको छ यसको चाहिँ 30% चाहिँ डिभिडेन्ड पे आउट गर्दो रहेछ, डिभिडेन्ड तिर्दो रहेछ। इट्स कर्पोरेट ट्याक्स रेट इज 40%, ट्याक्स रेट 40% छ। एन्ड इन्भेस्टर एक्सपेक्टेड अर्निङ एन्ड डिभिडेन्ड टु ग्रो एट अ कन्स्टेन्ट रेट अफ 9% इन द फ्युचर। ग्रोथ रेट 9% हुन्छ, कन्स्टेन्ट हुन्छ भन्ने कुरा आयो। कन्स्टेन्ट ग्रोथ रेटको कुरा आयो, कन्स्टेन्ट ग्रोथ मोडलको कुरा आएको छ यहाँ। भनेपछि हामीले यसको केएस निकाल्नु पर्यो भने d1/p0 प्लस जी गर्ने हो। अनि यदि फ्लोटेसन कस्ट दिएको छ भने d1/np प्लस जी गर्ने हो। अब हामीलाई कन्स्टेन्ट ग्रोथ रेट दियो 9%। त्यसै गरेर एलआई पेड अ डिभिडेन्ड अफ ₹3.60 पर सेयर लास्ट इयर। र लास्ट इयरको डिभिडेन्ड दियो जसलाई हामी D0 भन्छौँ। D0 3.6 दियो। D0बाट हामीले केएस निकाल्दा D1 निकाल्नु पर्ने हुन्छ। D0 × 1 + G गरेर बल्ल D1 आउँछ। त्यसैले D0 3.6 छ भने × 1 + G गरेर बल्ल D1 आउने गर्छ। त्यो हामीले याद गर्नुपर्छ। एन्ड इट्स स्टक करेन्टली सेल्स एट अ प्राइस अफ ₹54 पर सेयर। द करेन्ट सेलिङ प्राइस दियो भनेको P0 54। LEI क्यान अब्टेन न्यू क्यापिटल इन द फलोइङ वेज भनेको छ। हामीलाई प्रिफर्ड स्टक कलेक्सन गर्दाखेरि न्यू प्रिफर्ड स्टक विथ अ डिभिडेन्ड अफ ₹11 क्यान बी सोल्ड एट अ प्राइस अफ ₹95 पर सेयर भनेको छ। अब प्रिफर्ड स्टकको लागि डिभिडेन्ड दिएको छ 11। यसलाई हामी प्रिफेस डिभिडेन्ड भन्छौँ। प्रिफेस डिभिडेन्ड हाम्रो ₹11 छ। प्रिफर्ड स्टकमा दिने डिभिडेन्डलाई हामी प्रिफेन्स डिभिडेन्ड भन्छौँ। पिडी 11 छ। क्यान बी सोल्ड एट अ प्राइस अफ ₹95 पर सेयर। यो पिडी दियो भने यो P0 दियो। सेलिङ प्राइस भनेको P0 95 दियो। अब हामीले केपी निकाल्दाखेरि कस्ट अफ प्रिफर्ड स्टकलाई हामी केपी भन्छौँ। केपी निकाल्दाखेरि पिडीलाई हामीले P0 ले भाग गर्नुपर्ने भयो। यहाँ फ्लोटेसन दिएको छैन त्यसैले एनपी प्रयोग गर्नु परेन। डाइरेक्ट हामी के भन्न सक्छौँ त PD/P0। PD 11 र PD अनि P0 95। 11 डिभाइड 95 गर्दाखेरि हाम्रो केपी आउँछ। त्यस्तै गरी डेप्ट क्यान बी सोल्ड एट एन इन्ट्रेस्ट रेट अफ 12%। डेप्टलाई हामी केडी भन्छौँ। डेप्टबाट हामी केडी निकाल्छौँ। यसको इन्ट्रेस्ट रेट दिएको छ, इन्ट्रेस्ट रेट 12% दिएको छ। इन्ट्रेस्ट रेट नै केडी हो। डेप्टको इन्ट्रेस्ट रेटलाई हामी केडी भन्छौँ। केडी 12% दिएको रहेछ। डिटरमाइन द कस्ट अफ इच क्यापिटल स्ट्रक्चर कम्पोनेन्ट। हामीसँग जति सोर्सहरू छ त्यसको चाहिँ हामीले क्यापिटल त्यो सोर्सहरूको चाहिँ हामीले प्रत्येकको कस्ट निकाल्नु पर्यो। अब हामीले एकदम क्लियर हुनुपर्छ। हामीलाई डेप्टको केडिटी चाहिन्छ। केडी यहाँ दिएको छ। केडी × 1 - T गर्छौँ, केडिटी हुन्छ। त्यसै गरेर प्रिफर्ड स्टकको प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई P0 गर्छौँ, केपी हुन्छ। 11 डिभाइड 95 गर्दा केपी भयो। अब इक्विटीको हामीलाई यहाँनिर D0 दिएको छ र P0 दिएको छ र जी पनि दिएको छ। यो D0बाट हामी D1 निकाल्छौँ। D0 × 1 + G गरेर D1 आउँछ। D1/P0 प्लस जी गरेर हाम्रो केएस आउँछ। त्यसपछि वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको हामीसँग 3वटा सोर्स भयो। डेप्ट भयो, प्रिफर्ड स्टक भयो र इक्विटी भयो। त्यसैले WD × KDT प्लस WP × KP प्लस WS × केएस गर्छौँ। त्यही गिभनमा हामीलाई वेट अफ डेप्ट दिएको छ 25%, 0.25 भयो। वेट अफ प्रिफर्ड स्टक 15%, 0.15 भयो। वेट अफ इक्विटी 60%, 0.6 भयो। नेट इन्कम फर द इयर दिएको थियो। डिभिडेन्ड पे आउट रेसियो दिएको थियो। यो दुईटा एमाउन्ट हामीलाई काम लागेन, अहिले यो क्वेसनमा काम लागेन। त्यसै गरेर ट्याक्स रेट दिएको छ 40%, 0.4। डिभिडेन्ड ग्रोथ रेट जी 9% छ, कन्स्टेन्ट। लास्ट इयर डिभिडेन्ड छ D0 3.6। करेन्ट सेलिङ प्राइस P0 छ 54। प्रिफर्ड स्टकको प्रिमियस डिभिडेन्ड दिएको छ 11। स्टक प्राइस दिएको छ 95 र कस्ट अफ डेट बिफोर ट्याक्स दिएको छ 12%। अब हाम्रो काम भनेको हामीले निकाल्ने भनेको चाहिँ कस्ट अफ डेट आफ्टर ट्याक्स केडिटी निकाल्नु पर्यो। केडी × 1 - T गरेर केडिटी आउँछ। केडी 12% दिएको छ। ट्याक्स रेट 40% छ भनेपछि केडिटी 7.2% भयो। त्यसै गरेर कस्ट अफ प्रिफर्ड स्टक केपी भनेको PD/P0 गर्नु पर्यो। PD 11 र P0 हामीलाई 95 दिएको थियो। 11.58% कस्ट अफ प्रिफर्ड स्टक केपी भयो। कस्ट अफ इक्विटी D1/P0 हो। हामीलाई D1 दिएको छैन, D0 दिएको छ। त्यसैले मैले वेयर भनेर देखाएको छु। D1 बराबर D0 × 1 + G। D0 3.6, 1 प्लस ग्रोथ रेट 0.09। यो गर्दाखेरि
3.924 हाम्रो D1 आयो, D1 by P0 प्लस G गर्दा 16.27 आयो। अब हामीसँग KDT, KP र KS तीनटै भयो। हामीले यसको भ्यालु पुट गर्छौं। KDT 7.2, KP 11.58 र KS 16.27। वेट हाम्रो 0.25, 0.15 र 0.6 छ। यति गर्दाखेरि हाम्रो 13.299% चाहिँ हाम्रो WACC भयो। त्यसै गरेर हाम्रो अर्को क्वेशन छ 2072। यसमा हेरौं, assuming 30% tax rate T बराबर 30% दियो, compute the after tax cost of the following भनेको छ। यसबाट हामीले after tax cost निकाल्नु पर्यो। A bond sold at par with a 10.4% coupon भन्यो। कुपन रेट दिएको बेलामा I निकाल्न सकिन्छ। कुपन रेट भन्ने बित्तिकै केडी हुँदैन, एकदम क्लियर हुने। कुपन रेट दिएको I निकाल्नको लागि हो। तर हामीलाई यहाँनिर बोन्डलाई पारमा सोल्ड गरिन्छ भनेको छ। पार भ्यालु र सेलिङ प्राइस एउटै भएको बेलामा हाम्रो कुपन रेट नै केडी पर्सेन्ट हुन्छ। त्यसैले बोन्डलाई पारमा सोल्ड गर्न मिल्छ भनेपछि M बराबर V0 भयो। त्यसैले कुपन रेट नै केडी पर्सेन्ट भयो। कुपन रेट बराबर नै केडी पर्सेन्ट। त्यसैले हाम्रो केडी भनेको 10.4% नै भयो। यहाँनिर बोन्ड सोल्ड एट पार भनेको छ, सेलिङ प्राइस र पार भ्यालु के भयो, बराबर भयो। त्यसैले कुपन रेट नै केडी पर्सेन्ट हुन्छ। केडी बराबर 10.4 आयो। यसलाई हामीले इन्टु 1 - T गरेर केडीटी बनाउँछौँ। अफ प्रिफर्ड स्टक सोल्ड ₹8 विथ 10% कुपन भनेको छ। यहाँनिर प्रिफर्ड स्टकलाई 100 मा सोल्ड गर्छ भन्छ। पार भ्यालु 100 हो, स्टकको पार भ्यालु 100 हुन्छ र सोल्ड पनि 100 मै छ। विथ 10% कुपन, कुपन रेट 10% रहेछ। 10% कुपन रेटबाट हामी प्रिफरेन्स डिभिडेन्ड पिडी निकाल्छौँ। पार भ्यालु यसको 100 हो र सेलिङ प्राइस चाहिँ 100 हो। पार भ्यालु इन्टु कुपन रेट गरेर पिडी आउँछ। त्यसैले 100 को 10% ले ₹10 भनेको प्रिफरेन्स डिभिडेन्ड भयो। एन्ड अ कल प्राइस, कल प्राइस दिएको रहेछ CP 110 इफ द कम्पनी प्लान्स टु कल द इस्यु इन 5 years रे। नम्बर अफ कल पिरियड चाहिँ 5 years हुन्छ रे। 5 yearsमा कल गर्ने प्लान रहेछ भनेपछि कलेबल प्रिफर्ड स्टक भयो। हामीलाई कल पिरियड दियो, कलेबल प्रिफर्ड स्टक भयो। कलेबल प्रिफर्ड स्टकको फर्मुला प्रयोग गरेर हामीले केपी निकाल्छौँ। जस्तै पिडी प्लस M माइनस P0 बाई NC, M भएन CP भयो, सरी, केपी बराबर पिडी प्लस CP माइनस P0 बाई NC डिभाइड CP प्लस 2P0 बाई 3 भन्ने फर्मुला प्रयोग गरेर हामी केपी निकाल्छौँ। त्यसै गरेर अर्को छ अ कमन स्टक सेलिङ ₹8 160, सेलिङ प्राइस अफ स्टक 160 दियो एन्ड एक्सपेक्टेड टु पे ₹20 डिभिडेन्ड भनेको छ। एक्सपेक्टेड डिभिडेन्डलाई हामी P1 भन्छौँ, सरी D1 भन्छौँ। D1 चाहिँ 20 विच इज एक्सपेक्टेड टु ग्रो एट अ रेट अफ 5% पर इयर भनेको छ। ग्रोथ रेट 5% दिएको छ। 5% दियो, अरू केही कुरा गरेको छैन। त्यसैले यो कन्स्टेन्ट हुन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरेर कम्प्युट वेटेड एभरेज कस्ट अफ क्यापिटल WACC निकाल्नु पर्यो। By using the component cost of capital computed above in III ल III र III मा कम्पोनेन्ट कस्ट निकाल्दै हामीले WACC निकाल्नु पर्यो भनेको छ। हामीले I बाट KDT निकाल्छौँ, II बाट KP निकाल्छौँ र थर्डबाट हामीले KS निकाल्छौँ। हामीलाई प्रोटेक्सन दिएको छैन, त्यसैले KS निकाल्ने हो। यो KDT, KP र KS प्रयोग गरेर हामीले WACC निकाल्ने रे। त्यसै गरेर डेब्टको वेट छ 30%। यहाँनिर वेट दिनुपर्छ हामीलाई, दिएको छ इफ द फर्म ह्याज 30% डेब्ट 30% छ, 20% प्रिफर्ड स्टक 20% छ एन्ड ब्यालेन्स कमन स्टक, बाँकी रहेको कमन स्टक हुन्छ भनेको छ। जम्मा 100% हुन्छ। 100%मा 30% डेब्ट, 20% प्रिफर्ड स्टक हो भने बाँकी रहेको 50% चाहिँ कमन स्टक हो। टोटल हाम्रो क्यापिटल स्ट्रक्चर भनेको 100% हुन्छ। डेब्ट 30%, प्रिफर्ड स्टक 20% हो भने बाँकी रहेको कमन स्टक भनेको बाँकी रह्यो 50%। त्यसैले कमन स्टक चाहिँ 50% भयो। त्यसै गरी गिभनमा अब बोन्डको कुरा गरौँ। बोन्ड सोल्ड एट पार भनेको छ। पारमा बेच्छ भनेपछि M बराबर V0 भयो। M बराबर V0 भएको बेला कुपन रेट जति दिएको छ त्यो नै केडी पर्सेन्ट हुन्छ। त्यसैले कुपन रेट 10.4% हो भने केडी पनि 10.4% भयो। त्यसपछि प्रिफर्ड स्टकको सोल्ड ₹8 भनेको छ। सेलिङ प्राइस 100 हो र यसको स्टकको पार भ्यालु नै 100 हुने गर्छ। अनि कुपन रेट हामीलाई 10% दिएको छ। कुपन रेटबाट हामी प्रिफरेन्स डिभिडेन्ड निकाल्छौँ। त्यसैले पार भ्यालु इन्टु कुपन रेट गरेर हामीले प्रिफरेन्स डिभिडेन्ड निकाल्यौँ। त्यसै गरेर कल प्राइस 110 दिएको छ। नम्बर अफ कल पिरियड 5 years दिएको छ। यो कलेबल प्रिफर्ड स्टक भयो। कलेबल प्रिफर्ड स्टकको फर्मुला प्रयोग गर्छौँ। त्यसै गरी कमन स्टक सेलिङ 160 भनेको छ। P0 160 दियो,
एक्सपेक्टेड टु पे डिभिडेन्ड भनेको हामीलाई D1 दिएको D1 20 which is expected to grow at the rate of 5% per year भनेको छ। ग्रोथ रेट हामीलाई 5% दियो, कन्स्टेन्ट हुन्छ यो सुरुबाटै 5% कन्स्टेन्ट 5% ग्रोथ हुन्छ भनेपछि अरू केही कुरा गरेको छैन, त्यसैले कन्स्टेन्ट हुन्छ भनेर बुझ्नु पर्यो। हामीलाई दिएको सेलिङ प्राइस हो, सेलिङ प्राइस P0, सेलिङ प्राइस P0 हामीलाई 160, एक्सपेक्टेड डिभिडेन्ड D1 20, ग्रोथ रेट GR 5%, कन्स्टेन्ट हुन्छ यो। वेट अफ डेट 30% दियो, वेट अफ प्रिफर्ड स्टक 20% दियो, वेट अफ इक्विटी 50%, ब्यालेन्स दिएको छ, ब्यालेन्स भनेको 100 मा, डेटको 30 र प्रिफर्ड स्टकको 20 गर्दा 50% बाँकी रह्यो 0.5, अनि वेटेड एभरेज कस्ट अफ क्यापिटल सोधेको छ, WACC WD इन्टु KDT प्लस WP इन्टु KP प्लस WS इन्टु KS गरेर हाम्रो WACC आउँछ। वेट 0.3, 0.2 र 0.5 हो। अब हामीलाई चाहिएको कस्ट इन्डिभिजुअल निकाल्छौँ। KDT बराबर KD इन्टु 1 माइनस T गर्ने, KD हामीलाई 10.4 छ इन्टु 1 माइनस ट्याक्स रेट भनेको 30% छ, त्यसरी 7.28 आयो। यो 7.28 लगेर यहाँ राख्यो KDT मा। त्यसै गरेर KP हाम्रो यो कलेबल हो, त्यसैले PD प्लस CP माइनस P0 एकदम याद गर्ने। यहाँ मैले P0 लेखेको छु। फ्लोटेसन कस्ट दिएको बेलामा NP लेख्छौँ, नेट प्रोसिड्स लेख्छौँ भने फ्लोटेसन नदिएको बेलामा हामी P0 लेख्छौँ। CP माइनस P0 बाई NC डिभाइड CP प्लस 2P0 बाई 3 गऱ्यौँ। PD हाम्रो 10 छ, CP 110, P0 100 छ, अनि NC नम्बर अफ कल पिरियड हो यो 5 छ। यति गर्दाखेरि हाम्रो क्यालकुलेसनमा 11.61 आयो, माथि हामीले 11.61 लगेर राख्यौँ। त्यसै गरेर अब KS को कुरा छ। KS क्यालकुलेसन गर्दाखेरि हामीले KS भनेको D1 बाई P0 प्लस G हो। हामीलाई D1 20 दिएको थियो, P0 160 छ र ग्रोथ रेट 0.05 छ। यो गर्दा 0.175 द्याट इज 17.5% आयो। यो 17.5% लगेर हामीले यसमा अगाडिपट्टि राख्नुपर्ने हुन्छ। यति गर्दाखेरि हाम्रो WACC 13.25% आयो। यसरी हामीले क्यालकुलेसन गरेको छौँ। यति भन्दै आज क्लास यहीँ स्टप गर्छु। हस्त, धन्यवाद।